मेरो दाङ आलेन दाङ आलेन India ada kibon nonton sirman telepon gak ada. Sutana Santar ani Manondar Gulagi Metro Nepal. दर्शकबिन पछिल्लो समयमा सर्वाधिक चर्चामा रहेकी सानुमाया दिदीको घरमा आएका छौं यति बेला सानुमाया दिदीको घरमा आइसकेपछि उहाँसँग के मिठो कुराकानी अनि फन्नी कुरा गर्ने मन लागेको छ यति बेला यो भन्दा अगाडि दिदी चाहिँ काठमाडौँमा गएर केही शूटिङ पनि गरेर आउनु भएको छ यस विषयमा पनि रहेर कुरा गर्ने छु पछिल्लो समयमा एउटा दिदीले भिडियो अपलोड गर्नुभएको थियो जो सानुमाया टिकटक 250 उहाँको टिकटकलाई पनि फलो गर्नु होला त्यहाँ गएर हेर्न सकिन्छ त्यो टिकटकको बारेमा अलिकति के परिचर्चा गर्नेछौँ दिदीको टिकटकमा धेरै लाइक आएको छ कम्तीमा पनि आज कति दिन भयो दिदी त्यो भिडियो हालेको दुई दिन भयो 1,05,000 जति लाइक छ अनि 1,500 माथि कमेन्टहरू छ कमेन्ट चाहिँ त्यहाँ चाहिँ तपाईँ चाहिँ उल्का कमेन्ट आयो कि खास कमेन्ट हेर्नु भएको छ काठमाडौँमा 68 मा कति मा थियो नि भूकम्प आयो नि भूकम्प आएन त्यति बेला सायद भूकम्प आए बेला पनि त्यति भएन भन्ने कुराहरू पनि आयो है यो भूकम्पले 68 सालको भूकम्पले हल्लाएन यो डान्सरले धेरै हल्लाए दिदी तिम्रो करेन्ट डान्सरले त म त बेहोस भइगए ठाउँको ठाउँ ब्याजी भन्छ नि हो तपाईँको भाषा छ नि जो धेरै दर्शकले मन पराउनु भयो त्यो चाहिँ अर्ग्यानिक भाषा खास यो भाषा तपाईँको गाउँ समाजमा अथवा तपाईँ आफ्नो जन्मभूमिमा बोल्ने भाषा हो तपाईँ अहिले चाहिँ भन्नुपर्दा बाँके जिल्लाको बैजनाथ 4 बस्नुहुन्छ है सबैजना चाहिँ यहाँ बस्नेले चाहिँ आफ्नै भाषा गर्नुहुन्छ होइन तपाईँले चाहिँ आफ्नो भाषा त्यो गर्नुहुन्छ नि भाषालाई एकदमै अत्याधिक मन पराइदिनु भएको छ कि खास यसको भनौँ न रहस्य के छ कि यसमा यति मिजासिलो कुरा जुन सुनिदिनुहुन्छ नि हो र डेढ हो क्या अब म त यस्तै भाषा बोल्छु मेरो जन्म्या गाउँठाउँको भाषा भयो त्यहाँबाट डेढो के मान्छन् अब यी स्वान्चेरी लोङछारा बगालहरू त दिदी तम्रो तोते बोली अचम्म राम्रो मिठो त्यहाँ माथि तम्रो मोहनी लाने बोली क्या न यस्तो मिठो बोल्छौ दिदी तम्रो बोली नि त जादु मिसिया छ क्या अझै राम्रो बोल्छौ साडी तम त भन्छ मेरो साँझै भन्यो नि कि बाप फाँसा लगाइहाल्नु अब धेरैले मन पराउनु भयो त्यो चाहिँ टिकटक बनाउनुहुन्छ नि तपाईँ चाहिँ कन्सेप्ट कसरी गर्नुहुन्छ कि यति राम्रोसँग तपाईँको जो फलोवर्स हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ रमाइलो इन्टरटेनमेन्ट दिइराख्नु भएको छ खास धेरैले मन पराउनुहुन्छ है मस्तै राम्रो मानिन्छन् खुसी मान्छु अब एक दुईजना त बिगार गर्ने खाले नै हुन्छन् धेरै जसो एक दुईजना अब त्यत्रोको भिडमा त्यो एक दुईजना बिगार गर्ने भएन मलाई केही फरक पर्दैन मलाई माया मान्ने मस्तो भनेपछि धेरैजनाले चाहिँ राम्रै कुरा गर्नुहुन्छ राम्रै कमेन्ट गर्नुभएको हुन्छ राम्रै कुरा गर्छन् छाडी घरै पनि आउँछन् कति भाइ बहिनी अब टिकटक बनाउँछौँ भेट्छौँ बस्छौँ अनि हाँसो मजा अहिले चाहिँ टिकटकमा फलो पनि राम्रो छ है 3 भयो योभन्दा अगाडि एउटा एकाउन्ट तपाईँको बन्द भएको बिहान भएको थियो त्यसपछि खोले अहिले त 3 भयो तिन महिनामा अब 3 पुग्यो 50,000 पुगिजानु भएको छ राम्रो मान्यछन् खुसी मानेको छु मैले साथी अर्को विषयमा जोडिन्छौँ हामी तपाईँ योभन्दा अगाडि काठमाडौँ जानुभयो नि काठमाडौँ गइ थिएर बोलाएको थिएँ क्या कसले बोलाएको थियो अरू त्यो के भन्छन् गरे यो के हाम्रो सुनिता ठकुरी नानीले एउटा गीत निकालेर रहेछन् हेर यो मै पार्ने मदानी भन्ने गीत निकालेर रहेछन् क्या र दिदी तमले मेरो भिडियोमा रातो जाङ्गे लगाइकन हेर अनि र जुङ्गा लगाइदिकन मेरो गीतमा नाचिदिन आइजाऊ छिटो भने हेर सुनिता नानीले सुनिता ठकुरी नानीले त्यहाँबाट गइदियो भयो अनि त्यो गीतमा जुङ्गा लगाइकन रातो जाङ्गे लगाइन नाचेको छु भयो त्यहाँबाट एउटा सेरे ससुराल सिरियल खेलेको छु दाजुले अस्ति नै मेरो अर्को आइडी हुनुभयो सानो माया छिटो आइज तेरो भाषा हाल्ने हो अनि तेरो गाउँको भाषा हाल्ने हो भनिन मलाई दगा दगा गरेको थिएँ म गएको थिइनँ भयो त्यहाँबाट अहिले सुनिता नानीले दगा बेला गया बेला हटो खेलिजान्छु त भनिकन सेरे ससुराल पनि खेलिदिएको छु त्यहाँबाट दामी नेपाल पनि दामी नेपालमा आउँछ एउटा सेरे ससुराल भयो मदन टिभीमा आउँछ भयो
फेरि अर्को फेरि यो नि तरिका पनि खेल्या छु यो नि तरिका फेरि उस्मा दामी नेपालमा आन्छ के भनेपछि दुई तीन वटा भिडियो शूट गरेर आउनु दुई तीन टा भिडियो खेल्न आइते छारी अति रमाइलो भइछ जाक्तिरे कता कता उडा खोटाङका काका साथी संगी सित भेट भयो म त हेर तिमी दाङका काइलो कान्छु सित नि भेट भयो त्यै म त सँगै एउटी गाना नाच्थे अनि श्रीमानले के भन्नु भयो त तपाई जान्नु भयो नि घर छोडेर श्रीमानले त तपाईलाई के सपोर्ट दिनु भयो कि अब त जान्नस् त बोला भसी जाऊ अनि भन्या थिए बबन्दाले त्यहाँबाट काठमाडौँ पुगे हेर त्यो यो छोरा के यो चाकरी रुया रुई हेर रुया रुई सिटी रुइन र मलाई त निरन्न पारिलो हेर रुई रुई किन त्यहाँबाट मैले बड्डालाई भने हेर बड्डा मलाई छोराले बैसी खाने दिएछ न म त भिडियो सिडियो खेल्दैन हेर म घर गइजान्छु भन्ने भयो त्यहाँबाट अनि तपाईँहरू भिनाजुले त हुन्थे अनि त्यता कानका गाउँबाट यहाँ तल काठमाडौँको गाडी चिल गाडी चढिकन काठमाडौँ आइजाने अहिले फर्किन घर जान्छु भन्छ अनि अब उता कानकाबाट आइगिस् अब हुन्थे त्यो छोरा रुइन मर्दैन त अब मेरो लागि भयो नि त्यहाँ त जे कामले आया होस् त्यो काम गरिन मात्रै घर जा बत्ती भने भिनाजुले हेर त्यहाँबाट हो त बड्डाले भने ठिकै हो अब उता कानकाबाट आइयो नि भनिकन फेरि अलिअलि नाची फाल जाइते कहीँ सिरियल खेल फाल जान्छु भयो अनि अब के छ तपाईँले चाहिँ भनौँ न भविष्यको एउटा उत्कृष्ट कमेडीमा तपाईँ फन्नी मान्छे है भन्ने कुराहरू आइरहेको छ नि जो कमेन्टमा पनि धेरै सकारात्मक कमेन्ट छन् कमेन्टमा सबै मेरा गाउँलेहरू दाजुभाइ बहिना दिदी बहिनीहरूले ल दिदी हाम्रो दिदीले धेरै कमेडी गर्न जाने छन् अनि अझै राम्रो कमेडी गर्छन् ल हाम्रो दिदी छिटो कमेडी भिडियो खेल्न जानु क्या भन्छन् सबै भाइ बहिनीहरूले जस तपाईँलाई यस्तो चासो जाग्यो नि जो चाहिँ तपाईँले एउटा कलाकार क्षेत्र नै हो एउटा तपाईँलाई चाहिँ एकदमै पहिलेदेखि सानैदेखि रहर हो कि तपाईँले बिचमा आएर यो कुरा अथवा कहीँ कतैबाट प्रयास गर्नुभएको हो नि ए सानैदेखि कस्तो भने भाइ म यो गीत गाउने नाच्ने अब त्यस्तो अब सिकिया जस्तो डान्स त गर्दैन अब गाउँले पाराको नाच गान त मलाई असाध्यै रहर लाग्थ्यो हेर सानैदेखि मनमा सोच के आउँथे डोरी गीत गाउने कलाकार बन्न पा हुनु भन्ने सोच्थेँ है मैले सानो छानेर क्या त्यो सपना त पुरा भएन हेर त्यहाँबाट अनि अब यो टिकटक भेटाएँ त्यहाँबाट टिकटक खोलेपछि जे होस् अरू काइनाकार बन्न नपाए नि टिकटक काइनाकार बनिया छु खुसी मान्छु टिकटक कलाकार बन्नु भएको छ एउटा टिकटक प्लेटफर्मले पनि तपाईँलाई चिनाउने अवसर दिएको छ खालि सबै मस्तैले चिनाएछन् बाल अझै त पर बाटो जता सुन हिँड्नाले पनि वा दिदी त अन्त टिकटक बनाउँछौ यहाँ आउँछ टिकटक बनाउनु दिदी भन्छ नि अझै त कलाकारको कुरा गर्नुभयो जानेर चाहिँ तपाईँलाई चाहिँ लोकदोरी कुरा गर्नुभयो गीतहरू पनि गाउन आउँछ अलिअलि गीत गान्छु एउटा गीत सुन्न सक्छौ सुन्नु पर्यो त अस्ति भर्खर सुनेको थिएँ मैले म त्यो गीत गाइन्छु है ल हुन्छ के पो भन्छु आफू फेरि बिर्सिहाल्छु क्या म त सबैले चाहिँ तपाईँको हाँसोलाई मन पराइदिनु भएको छ नाटकै हो दिदीको हाँसो भन्नुहुन्छ किन होला हाँसो राम्रो मानिदिन्छन् अनि मैले गीत पनि गाइदिन्छु क्या अलिअलि गीत राम्रो मानिदिन्छन् अनि त्यहाँबाट मेरो कमेडी त झन् सबैले राम्रो मानेको कुरा भएको जे होस् सबै राम्रो मानिदिन्छन् खुसी मान्छु गीत सुनौँ त एउटा हुन्छ है यो छोराले हेर्दैनौ क्या अब जात बिटी गर्छ यो त यति कमजोर माइले हुन्थ्यो झाइला थिएन चतै छोरी माइले जाउले झाइला थिएन सपनीमा माइले देखे म मरेको तिमलाई माइले छ मलाई परेको जोराले टोकिलो बाल गीत गान लाने त कति होइन त्यसपछि अब गीत पनि सुन्यौँ ठिकै छ रमाइलो छ तपाईँ एकदमै रमाइलो मान्छे अनि तपाईँ काठमाडौँसम्म जानुभयो तपाईँको सपना चाहिँ के लाग्छ तपाईँलाई पुरा भयो जस्तो लागेन अझै पनि है म त भाइ इन्द्रनीमा जाने भनेको थिएँ अनि सुन्थेँ नानीलाई क्या लाइफ डोरिन लैजानु त मलाई भन्नु छोरा त रुया रु गर्छु होला
सबै छोराले चाहिँ भविष्य नै चकनाचुर बनाए जस्तो लाग्यो पक्कै पनि आजै पनि अवसर छ दिदी घबराउनु हुँदैन अब आजै पनि समय छ तपाईँको पनि समय छ आजै तपाईँ प्र्याक्टिस धेरै गरिराख्नु भएको छ मेहनत पनि धेरै गरिराख्नु भएको छ टिकटकमा चाहिँ एकदमै सर्वाधिक भाइरल हुनुभयो क्या तपाईँको कमेन्ट त्यो कमेन्टको कुराहरू हेर्ने हो भने त तपाईँ चाहिँ यस्तो महसुस लाग्छ होला नि कति गर्व लाग्छ होला नि भनिदिने कोही हुन्नन् साह्रो मेरो डान्सर लगिन हालिहाल्छन् क्या अरू अरूले यो अन्त तरिका सबैले एउटै गर्नु हाम्रो दिदीले निकाल्छन् नयाँ कसैले त तपाईँको श्रीमानले पनि कमेन्ट त हेर्नुहुन्छ होला कसैले फेरि ए बरायो हाम्रो दिदीको भिडियो हेरिकन त भिनाजु त फुल मक्ख भयो होला नि हेर भने इन्डियाबाट के भन्नुहुन्छ श्रीमानले फोन गरेर यस्तो तपाईँको कमेन्टमा तपाईँलाई यस्तो केही भनौँ न नेगेटिभ खालको कमेन्ट आएको कुनै कहिले पहिला अर्को आइडियो हुने बेला एक दुईजनाले के भन्छन् के भन्नु ठाउँ पाइनँ होला भयो अनि मेरो भाषालाई नराम्रो भनिदिएको थियो एउटाले तेरो बाउ लेख्या थियो क्या के भन्नुभयो त बिना बाउको थियो अब तेरो बाउ लेख्या थियो भयो त्यहाँबाट मैले त बिना बाउको लुटे कुकुरको छाउरा भनिकन लेख्या थिएँ त्यहाँबाट अनि भिनाजुले हुन्द्या यस्ता पाजीको पछि लाग्ने हो तँलाई एकजनालाई त्यो तँलाई त माया मान्ने माया गर्ने सुन्ने संसार छन् बोली त्यसका पछि नलाग हुन्द्या लाग्ने होइन तिनका पछि त्यो यत्रो संसारको भिडमा एउटाजनाले तँलाई ननाम्रो भनेन कि उबुटी लाउन्न खुट्टा टान्ने मान्छे सस्तो हुन्छ मरि यस्तो यो भाले पनि फेरि यही बेला बाँच्छ होला खुट्टा टान्ने मान्छे सस्तै हुन्छन् अनि भनिन भन्छन् बड्डाले